गाइज वेलकम बैक टू माय चैनल आज्ञा मिसानी ऑफिशियल एंड इन अनदर भिडियो एंड इन अनदर व्लग आज एकदम रैंडम व्लग रहने क्योंकि मे करूँ घर में तेई वाला नहीं होने अभी स्पेशली सैटरडे को केस में हो क्योंकि अरुण दिन तो अनलाइन क्लास ले गरेर मेरे पूरे दिन नहीं जान मैं मुखसुख धोई सके कपाल खोरेक है आज नुन भी पर्यो नुन भन्दा अगाडि आफ्नो कपाल में तेल लगाउँछु मसाज गर्छु त्यो म चाहिँ फरक फरक ऑयल यूज गरिरहेको हुन्छु कहिले तोरी को तेल कहिले चाहिँ मिक्स छ सबै तेलहरु त्यसमा मिक्स छ कहिले त्यसैले पनि गर्छु कहिले कोकोनट आज चाहिँ कोकोनट को पालो छ म यति धेरै बोलिरहेछु मलाई थाहा छैन यो व्लग कसरी सुरु गर्ने किनकि आई एम क्वाइट न्यू टू दिस आयो हजुरहरूलाई मन पर्छ अनि त्यही हो अहिले त लकडाउनको समय छ भनेपछि म घर बाहिर जानु पनि मिलेन नियमको पालना सबैले गर्नै पर्यो हाम्रै लागि पनि हो घरमै बसौँ स्टे होम स्टे सेफ स्टे ह्याप्पी टेक केयर तातो पानी खानुहोस् तर म त तातो पानी खानु सक्दिनँ दिनभरि यस्तो गर्मी छ यसै त अनि तातो पानी त्यो मेरो बसको होइन जे होस् म बिहान एक कप तातो पानीमा कागती हालेर चाहिँ खान्छु भाइटामिन सीको कारणले म यति धेरै बोलिरहेको छु सो लेट्स गेट स्टार्टेड जान्न कपाल कोर्नु छ बाई बाई त गएँ जेठ लाग्यो जस्तो लाग्यो आज त आज जेठ एक गते जस्तो लाग्यो मेरो कपालै खाइदिउँ खाइदिउँ भइसक्यो एकदमै मन पर्छ कि नरिवलहरूको चक्लेटहरू पनि बाउन्टीहरू भयो बास्ने जस्तो लाग्छ कि मलाई बाउन्टी हाम्रो घरबाट चाहिँ स्वयम्भू एकदमै नजिक छ ऊ त्यो चाहिँ स्वयम्भू हो अनि त्यहाँ हेर्नुहोस् न दुवा भनेपछि कोही मान्छेलाई जलाइरहेको जस्तो लाग्यो किनकि त्यहाँ सब जलाउने ठाउँ पनि हो कति धुवाहरू आइरहेछ रेस्ट इन पेरिस क्लिनिक प्लसको त्यो एडभर्टिजमेन्ट जस्तो क्या जरेटदेखि मजबुत अब म यो चाहिँ लगभग 4-5 घन्टा जति छोड्छु त्यो भयो भने तेल अलिक मजाले मजाले पस्छ कि अहिले लगाउनु बित्तिकै नआयो भने त भर्खर लगाएको छ माथि माथि छ अनि त्यो गइहाल्छ भनेपछि खाना खाएपछि म नुहाउँछु कोठा चाहिँ लास्टै गुम्मा हुन्छ है झ्याल खोल्दै आस्था के हेर्नको शिव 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 सुँगुर हो सुँगुर होइन होइन बादर्नी हो आस्था त बादर्नी जस्तै छ हिजो मलाई कुच्चो लिएर आएर कुट्न आएको बिहानको खाजा हेर्नुहोस् हामीहरू गेम खेल्दैछौँ दुईजना कसले जित्छ टाइप प्लेयर तर यो गेम त टिकटिकी मोबाइलमा जस्तो रमाइलो त के हुन्छ र यस्तो मोबाइलमा टिकटिकीमा त आफूले आफ्नै ज्यान टोक्यो भने पनि आउट हुन्छ नि यसमा त आफूले आफ्नै ज्यानतिर गयो भने पनि केही नै हुँदैन होइन है टिकटिकी मोबाइल जस्तो चाहिँ हुँदैन है त्यही नै खेलिरहेछौँ हामीहरू हस्पिटल लग्नुपर्ने हुन्थ्यो न त तिमीलाई यतिले तिमी मरेनौ नि त ओहो आज चाहिँ मासु त्यो पनि वन कुखुरा बाबाले लिएर आउनुभएको किनेर वन कुखुरा मात्र हो राख्नु त घरमै राखेको कुखुरा हो नि त मिठो हुन्छ होला है यो मैले खाएको छैन वन कुखुरा चाहिँ अहिले खाइसक्छ पहिला अहिले त खाइसक्छ घरमा हामीले खाएको अनि वन कुखुरा
बा मम्मी मम्मीले थाहा छैन लगाए एकजना सिगारी थियो कि गाउँमा हुँदै भएको साथी अनि उसले ल्याउँथ्यो कि आज नयाँ कुरा खाइन्छ कुखुरा चाहिँ कुखुरा तर वन कुखुरा अहा यही कुखुरा हो हामीले घरमा ल्याएको चाहिँ अहा लोकल वन कुखुरा लोकल कुखुरा होइन वन कुखुरा भालेको अर्को भेराइटी अहा चाहिँ म एकैछिन रजतपट हेर्छु मलाई एकदमै मनपर्ने कार्यक्रममा पर्छ रजतपट अनि जो चाहिँ प्रेजेन्टर हुनुहुन्छ प्रकाश सुवेदी उहाँले चाहिँ एकदमै मजाले बोल्नुहुन्छ कि उहाँको बोल्ने शैली राम्रो लाग्छ अनि जुन कुरा उहाँले लिएर आउनुहुन्छ पनि फिल्म इन्डस्ट्रीतिरको जहिले पनि ठोस प्रमाणसहित लिएर आउनुहुन्छ जुन कुरा मलाई एकदमै राम्रो लाग्छ उहाँको अनि वान टाइप अफ एडिक्टेड नै भइसक्यो कि म कस्तो राम्रो लाग्छ उहाँको सबै कुरा अनि त्यो कारणले अनि अस्ति नै आइसकेको थियो एउटा एपिसोड तर हेर्न भ्याइरहेको थिइनँ सो अब म त्यही हेर्छु स्थिति नियन्त्रणमा आएन भने अझै कति दिन बढ्ने हो थाहा छैन सरकारको मुक्ताको सरकार आफै लाचार छ त्यसले यस्तो विषम परिस्थितिमा आफैले लड्न पाएको अर्को विकल्प देखिँदैन अरू युद्ध मैदानमा हुन्छ तर यो युद्ध घरभित्र हुन्छ र आफैले आफैसँग लड्नुपर्ने युद्ध हो यो कसरी थाहा छ घरमै बसेर बाहिर कतै ननिस्केर यो युद्ध लड्न सकिन्छ र घरबाट हामी निस्केनौँ भने सजिलो जित्न पनि सकिन्छ त्यसैले भिन्दै छ लुडो खेल्दै उरे म फर्स्ट भए ग्रीन बिचरा अस्थारो मम्मी म फर्स्ट बहिनी सेकेन्ड अब थर्डको हुन्छ सिपियु कि मम्मी अस्ता हजुर सेकेन्ड हुँदाको अनुभूति कस्तो भइरहेछ जिसाउने को कम्प्युटर कम्प्युटरले जित्यो बिचरा मामु यो चाहिँ हाम्रो छ त नि यहाँ हेर्नुहोस् बाबाको कति राम्रो काम हाम्रो पसलमा हुने डेन्ड्राइटको बट्टा बट्टा बाबाले डिआइवाई गरेर गमला बनाउनु भयो कस्तो सुनसान छ है मामु आज बरु हिजो अस्तिसम्म त अलिअलि भए पनि आज सुनसान छ चार पनि काटेर भ्याउनु भयो बाबाले फुल अन सदुपयोग सबै कुराहरू बहिनी र म मिलेर चाहिँ एकैछिन टिकटकहरू बनायौँ अनि बाबाले त्यही मैले हजुरहरू लागि देखाइहालेँ डिआइवाई बाबाको होइन यसलाई चाहिँ साँच्ची नै भन्ने हो भने यो चाहिँ रियलवाला डिआइवाई हो क्या किनकि हामीले त कस्तो डिआइवाई देख्छौँ भने हामीसँग भइरहेको लुगा यो छ भने अब यही लुगालाई काटेर के गर्नेवाला देख्छौँ जब कि मलाई यो अहिले लाउनु भइरहेछ नि त होइन फेरि काटेर हामी के गर्छौँ पछि बिग्रिन्छ त्यो भनेपछि त्यो एउटा टाइप अफ डिआइवाई होइन किनकि अब जुन हामीले देख्छौँ त्यहाँ जसरी बनाउनु हुन्छ उहाँहरू त अब कति ट्रेनिङ लिएर बस्नुभएको मान्छेहरू पनि हुनुहुन्छ होइन तर अब हामी त नर्मल हामीलाई त्यस्तो केही नै आउँदैन भनेपछि त्यो डिआइवाई भएन तर बाबाले चाहिँ एक यत्तिकै बसिरहेको थियो यो सामानहरू अनि यसरी बनाउनु भयो होइन बाबाले त्यो चाहिने कुरा यति धेरैवटा बनेको छ होइन अब हामीलाई गमला किन्नु परेन नि त यसलाई लोभी भन्दैन कि यसलाई भनिन्छ रियुज भन्छ किनकि अब
अब हामीले यसको लागि चाहिने गमला किन्नु पर्दैन है भनेपछि यो युज हो नि त. अनि यो एकदमै राम्रो पनि हो जसले गरेर यो वेस्ट प्रडक्सनहरू चाहिँ कम हुन्छ. राम्रो हो त्यो जस्तो हामीले सिकेरै आएको नि पढेरै आएका हौ नि इपिएचमा सोसियलमा के केमा पढ्यौँ हामीले साइन्समा होइन सबैमा पढेर आएको. तर रियल लाइफमा यसरी आज जुन बाबाले गर्नुभयो मलाई चाहिँ साँच्चै खुसी लागेको छ. त्यतिकै एउटा कुनामा फोहोर भएर बसिरहेको थियो नि त. अब यसमा त प्याफुल भन्नु न हरि यो सागसब्जीहरू हरि यो बोट बिरुवालाई भने कति राम्रो देखिन्छ नि है. त्यही हो आफूसँगै भएको कुराहरूलाई युटिलाइज गर्न जानु म्यानेज गर्न जानु तपाईँको कुरा राम्रो हुन्छ अनि धेरै खर्च पनि हुँदैन र फाल्नुपर्ने कुराहरू पनि कम हुन्छ. महत्त्वपूर्ण पनि छ यो जुन फोहोरहरू निस्किन्छ होइन. यो हामीले फालेको भए कति फोहोर निस्किन्थ्यो नि त. भनेपछि यति फोहोर गाड्नको लागि जबकि अब हाम्रो नेपालतिको पनि सानो छ होइन जहाँ तहीँ फोहोर छ राम्ररी म्यानेज हुँदैन फोहोरहरू भनेपछि हामीले यो फालेको भयो यो कतै गएर लथालिङ्ग भएर बस्यो हुन्थ्यो नि त. तर यसलाई रियुज गरेको कारणले चाहिँ अब यसमाथि राम्रो हरियो बोट बिरुवाहरू रहन्छ है. त्यो कारणले त्यही हो सबैजनालाई यस्तै आफूसँगै भएको कुराहरूलाई मजाले म्यानेज गर्नुहोस् र रियुज गर्नुहोस् जसले गरेर तपाईँलाई नयाँ सामान किन्नुपर्ने जरुरी पनि हुँदैन. त्यही हो. थ्याङ्क यू. अँध्यारो भयो होइन हेर्नुहोस् जुन कस्तो राम्रो देखाएको छ. वाउ. अनि हाम्रोबाट धरहरा पनि देखिन्छ रुख्नै त म देखाउँछु त्यहाँ देख्नुभयो. त्यसै त अझ दिउँसोमा राम्रो देखिन्छ अहिले पनि लाइट बालेको कारणले चाहिँ देखिन्छ होइन. धरहरा त्यहाँ छ सेम भुइँ छ. अनि त्यसपछि उता माथिपट्टि चाहिँ जामाचो मन्दिर जहाँ चाहिँ त्योभन्दा तलपट्टि चाहिँ कस्तो छ भने दुईवटा बाटोहरू सेपरेट भएको छ कि दुईतिर मोडिएको छ. अनि एउटा बाटोबाट गयो भने हाम्रो जहिले राजा हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ होइन त्यहाँ जान त मिल्दैन किनकि आर्मीहरूको एकदमै कडा सुरक्षा त्यहाँ जाँच पनि हुन्छ र जो पाए त्यसलाई अब यतिकै जान त मिल्दै मिल्दैन होइन. त्यो बाटो अर्को बाटो गयो भने चाहिँ हामी त्यो मन्दिर पुग्छौँ जुन एक दिन मात्र खुल्छ. कुन दिन चाहिँ मलाई ठ्याक्क थाहा भएन. म गएको चाहिँ छु एकपटक सानो हुँदा मम्मी बाबा म हामी तिनजना बाइकमा गएको. यस्तो गाह्रो थियो बाटो अनि रमाइलो ट्रिप थियो त्यो. सबै कुरा ठिक हुन्छ होइन. आई विश सो सबैजनाले त्यही प्रार्थना गरौँ. हेर्नुहोस् अहिले कति कम गाडीहरू गुडिरहेको छ. पहिला त्यो बाटो काट्नलाई यो अहिलेको टाइममा यस्तो गाह्रो हुन्थ्यो कि एकदमै धेरै गाडीहरू अफिस टाइम भएको कारणले सबै कुराहरू आउने कलेज गाडीहरू फर्किने यताउता गर्दा फेरि एकदमै भिडभाड हुन्थ्यो. अहिले यस्तो खाली छ होइन. जुन एक हिसाबले हेर्ने हो भने राम्रो पनि हो वातावरण राम्रो भइरहेको छ. तर अर्को हिसाबले जुन हाम्रो पहिला दिनचर्या चलिरहेको थियो हामी स्कुल जान्थ्यौँ पढ्थ्यौँ अब अहिले सबैजना घरमै छौँ कामहरू भएको छैन. डक्टरहरू र हस्पिटलमा काम गर्ने कर्मचारीहरू बाहेकको सबैको घरमै काम भइरहेछ कि भएकै छैन. कतिजना जबलेस हुनुहुन्छ होइन काम छैन भनेपछि अर्को हिसाबले धेरै नराम्रो छ. पल्युसन चाहिँ म्यानेज भएको छ एटलिस्ट. अनि त्यही हो अब छिट्टै यो बाटोहरूमा पहिलाको हिसाबले जसरी गाडीहरू गुड्थ्यो त्यसरी नै गुडोस् त्यही प्रार्थना गरौँ है. सबै छिट्टै सन्चो होस् सबैजनालाई र कोरोना भन्ने नै यो विश्वबाट नै हराएर जाओस्. बाबा आज हजुरले कस्तो राम्रो काम गरिसकेछ कस्तो मजाले बनाउनु भयो बाबाले. यता पनि छ यो चाहिँ अब मेबी हामी यहाँ टिमुर एउटामा टिमुर अनि एउटामा चाहिँ दालचिनी लगाउँछौँ होला यो ठुलो भएको कारणले. अब यतातिर यहाँ ठिक्क खालको बिरुवाहरू हुन्छ यहाँ चाहिँ सानतिनो पतना धनियाँहरू सागहरू सानसानो सागहरू तोरीको सागहरू त्यही हुन्छ. खाना खाने बेला भयो. मैले चाहिँ मुख धोएँ अनि अब सुत्ने बेला भयो. आँखा यस्तो भइरहेछ मेरो दुईवटा हुन्छ नि टाँसिन खोजिरहेछ कि त्यो धेरै निन्द्रा आएर. सो आजको लागि यति नै. हामी अर्को भिडियो भ्लग अथवा कुनै च्यालेन्ज कुकिङ एनी काइन्ड अफ भिडियोमा भेट्न सक्छौँ किनकि मैले के भिडियो बनाउँछु त्यो म आफैलाई थाहा हुँदैन. जे सुर चल्छ जे जागर लाग्छ जे गर्न मन लाग्छ म त्यही नै बनाइदिन्छु. से यु अल इन नेक्स्ट भिडियो. टिल देन बाई बाई. लभ यु अल. स्टे सेफ स्टे होम. बाई.